पहिलो कुरा म जसले यो विरोध गरिराखेका छन् पोलिटिकल्ली उनीहरूको निवारण के हुन सक्छ भनेर मैले निवारण पनि गरेको छु। र त्यहाँभन्दा अगाडि जस्तो विप्लवजीले आमसभा नै गर्नुभयो, मेरो एउटा सामान्य जिज्ञासा हो, यदि यो कम्प्याक्टमा हस्ताक्षर नगरी $500 मिलियन अमेरिकाले दियो भने पनि अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्न उहाँले छोड्नुहुन्छ भन्ने मलाई लाग्दैन। किनभने उहाँहरूको स्कुल अफ थट मैले चाहिँ मेरो चेतना सँगालेदेखि आजसम्म मैले जुन अनुभव गरेको छु त्यो अनुभवजन्य मेरो यो निर्क्योल हो। त्यसकारण यसलाई चाहिँ यो यसको पोलिटिकल स्ट्याटस भनेको चाहिँ सरकार एउटा पोलिटिकल इन्स्ट्रुमेन्ट भएको हुनाले सरकारले हस्ताक्षर गरेको र पार्लियामेन्ट पनि पोलिटिकल इन्स्ट्रुमेन्ट भएको हुनाले पार्लियामेन्टले अनुमोदन गर्नु पर्ने भएको हुनाले यसको पोलिटिकल स्ट्याटस अथवा पोलिटिकल यसको स्वरूप भने यहाँभन्दा बढी थिएन यो कम्प्याक्टको अथवा यो एमसिसी सहायताको। यो एक किसिमले एपोलिटिकल विषय, इकोनोमिक विषय, डेभलपमेन्टको अथवा विकासको विषयलाई यति धेरै राजनीतिकरण गरिदियो कि अहिले यो राजनीतिक मुद्दा भएर आयो। र राजनीतिक मुद्दा एक नम्बर कसले बनायो भन्दाखेरि जसले यसलाई कम्प्याक्टमा साइन नगरी सहायता दियो भने पनि अमेरिकी साम्राज्यवाद पहिलेदेखि भनिरहेको थियो र जसको स्कुल अफ थट नै नेपालको सम्वर्धन, विकास र नेपालको राजनीतिक निकासमा भन्दा अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवादको विरोधमा जसले आजसम्म आफ्नो राजनीतिक अजुत स्थापित गरेर आयो त्यही स्कुलको परिणति स्वरूप अब ठुलो संगठनको रूपमा विप्लवजी लाग्नु भएको छ। फुटकर रूपमा अहिले चाहिँ बहुदलीय संसदीय प्रणाली अभ्यास गरे पनि फुटकर नेताहरू छुट्टै त्यसमा लागेको देखियो। एउटा पोलिटिकल्ली हेर्दाखेरि यो चाहिँ मतलब स्कुलले अथवा यो वर्गले यसमाथि एकदम अस्वस्थ किसिमले जाइलाको अवस्था देखियो। अब दोस्रो यसमा अर्को वर्ग के देखियो भने अरू पोलिटिकल पार्टीहरूमा छन्, विप्लवजीसँगै चाहिँ त छैनन् हैन, र केही पोलिटिकल पार्टीमा पनि छैनन्। तर उहाँहरूको जहिले पनि हरेक सन्धि, सम्झौता, विकास आयोजना प्रतिको नकारात्मक उत्तेजनात्मक टिप्पणीहरू भइरहेका छन् र त्यो वर्गलाई नेपालीमा त कुनै पनि संज्ञाकरण गरेका छैन, नेपालमा अहिलेसम्म संज्ञाकरण भएको छैन। भारतमा यिनीहरूलाई चाहिँ भन्ने गरिन्छ सहरी नक्सलिस्ट, अर्बन नक्सलिस्ट, जसको यतिसम्म चाहिँ मतलब घृणा चिन्तन युक्त अभिव्यक्तिहरू हुन्छन् कि अफगानिस्तानमा भइरहेको ह्युमन राइट्सको उल्लङ्घन देखिँदैन यहाँ, तर चाहिँ केरलाको एउटा मन्दिरको स्वरूपको कारणले महिलाहरूलाई प्रवेश निषेध भयो भने त्यहाँ चाहिँ अधिकारको उल्लङ्घन उहाँहरू देख्नुहुन्छ। र हरेक सन्धि सम्झौतामा एकजना विद्यावारिधीधारीले 10 वर्ष अगाडिको कुरा म सम्झिराखेको छु, यो विपा सम्झौता चाहिँ कार्यान्वयन भयो भने 10 वर्षभित्र लेखेर राख्नुहोस् नेपाल सिक्किम हुन्छ भनेर भन्नुभएको थियो। अहिले सम्भवतः हामी सबैको पासपोर्ट आजका दिनसम्म त नेपालै छ होला जस्तो, नेपाली नै छ। र त्यो प्रकारको डिस्ट्रक्टिभ मेन्टालिटीले हरेक कुरालाई अनावश्यक रूपमा विवादमा लिएर आइदिने र अहिले त फेरि के छ भने सामाजिक सञ्जालले गर्दाखेरि एक किसिमको सामाजिक सञ्जालमा लोकप्रिय हुनका लागि जे पनि गर्ने, जुन एउटा म झिल्के जमात भन्छु, त्यो झिल्के जमातको ज्वरोले उहाँहरू त्यतिकै प्रताडित हुनुहुन्छ। उहाँलाई फेसबुकमा लाइक बढी चाहियो, सकारात्मक टिप्पणी उहाँहरूलाई वाह बढी चाहियो, ट्विटरमा रिट्विट बढी चाहियो। र यो फिभरले गर्दा, यो ज्वरोले गर्दा के परिस्थिति निर्माण भयो भने नेपालको प्रजातान्त्रिक मूल प्रवाहलाई प्रतिनिधित्व गरेर आजका दिनसम्म बसेको नेपाली कांग्रेस भन्ने राजनीतिक दल कता कता, अब मलाई एउटा बडो यो भनिराख्दा विरक्त पनि लाग्छ, 30 वर्षसम्म त्यही पार्टीमा मेरो खुन पसिना सिंचित गरेको मान्छे हुँ, यद्यपि म वैधानिक रूपमा अहिले त्यहाँ छैन। पञ्चायत कालमा नेपाली कांग्रेस पञ्च जस्तो देखिन्थ्यो, अहिले त कम्युनिस्ट जस्तो देखिन्छ। तो उसको केमोफ्लेजले जब उसको सेन्ट्रल लाइन डक्ट्रिन अथवा यो के भन्छ सेन्ट्रल लाइन डक्ट्रिन, उसको केन्द्रीय सिद्धान्त जब प्रभावित भयो, तो प्रभावित भएर
र यो सञ्जालीय ज्वरोले गर्दाखेरि त्यहाँको मास अपिल भएका युवाहरू, गगन थापा भन्नुहुन्छ कि विश्वप्रकाश शर्मा भन्नुहुन्छ, अथवा युवा भन्दा मभन्दा पनि प्रौढ तर पनि युवाको जोसभन्दा कम नभएका मिनर रिजालजीहरू हुनुहुन्छ। उहाँहरूको मास अपिल पनि छ, वाक्कला पनि छ, उहाँमा यस विषयवस्तुप्रतिको जानकारी पनि छ। तर उहाँहरूलाई के कुराले छेकेको छ, सत्य कुरा दृढताका साथ जनता सामु राख्नलाई, यो अद्भुत विषय छ, यो बडो विचित्र विषय छ। त्यसैले नेपाली कांग्रेसले सांगठनिक रूपमा पनि सत्य कुरालाई यसको त अर्को पनि डाइमेन्सन छ। संसार चाहिँ अहिले अब म इन्टरनेसनल पोलिटिक्स र जियो पोलिटिक्सको बढी कुरा गर्छु। इन्टरनेसनल पोलिटिक्स हेर्दाखेरि दुनियाँ अहिले चाहिँ मतलब भर्टिकल्ली पोलराइज छ। एउटा डेमोक्रेटिक कित्ता छ, अर्को चाहिँ अटोक्रेटिक कित्ता छ। अब संसारको डेमोक्रेटिक कित्ताका देशहरूलाई आवश्यक अनावश्यक विषयमा फजियत निकाल्ने जुन नेपालको समाजमा र त तिनीहरू चाहिँ नेपाली समाज र नेपालको राष्ट्रियताका दुश्मन हुन् भनेर प्रमाणीकरण गर्नका लागि अटोक्रेटिक कित्ताका किम जोङ उनका प्रशंसकहरू, मदुरोका प्रशंसकहरू सिधै सञ्चार माध्यममा उत्तर कोरिया जस्तो चाहिँ स्वावलम्बी हुनुपर्छ भनेर उत्तर कोरियाको पैरवी गर्ने मानिसहरू आइसक्दाखेरि पनि नेपाली कांग्रेसको युवाहरू चाहिँ यो के प्रकारको शीतनिद्रा हो मैले बुझ्न सकेको छैन। एउटा वर्ग चाहिँ त्यो सहरी नक्सलिस्ट र नेपाली कांग्रेसको अकर्मण्यताले गर्दाखेरि र नेपाली कांग्रेसले उचित किसिमले सांगठनिक रूपले वैचारिक रूपले जनस्तरमा यो कुरालाई अगाडि ल्याउन नसक्दाखेरि पनि यो अहिलेको चाहिँ मतलब विलोम परिस्थिति निर्माण भएको भनेर एउटा मेरो राजनीतिक विश्लेषण छ। अब म क्लजमा जाँदै जान्न, किन क्लजमा अरू साथीहरूले भन्नुहुन्छ अब क्लजै नभए पनि यिनीहरू विरोधै गर्नेछन्। अब तेस्रो वर्ग के देखियो भने यहाँ अब मेरो अलिकति अब केही कुरा चाहिँ पुनरावृत्ति पनि भयो होला अरू मिडियामा बोलेको, तर के भने अब कसैलाई केही औषधि लागेको छ भने जुन डाक्टरले लेखे पनि प्रेस्क्रिप्सन लेखे पनि जेनेरिक मेडिसिन एउटै लेख्ने हो नि त। त्यसकारण म यो जेनेरिक मेडिसिन लेखिरहेका हुनाले यो कुराको पुनरावृत्ति भएको अवस्था हो। अब तेस्रो वर्ग को देखियो भने राजनीतिज्ञहरूको अहिले चाहिँ त अब हेर्छन् सँगै पढेको साथीहरू भाँपु गरेर चाहिँ हिँडिरहेको छ कार्केटमा। अब सँगै बसेका साथी कोही केन्द्रीय सदस्य छ, कोही एमपी छ, राजनीतिक महत्त्वकांक्षा ठुलो छ, अभिष्ट पनि ठुलो छ। अब केही गर्दा जनताले पनि वास्ता गर्दैन, पार्टीमा पनि आफ्नो औचित स्थापित गर्न सकिएन। त्यो वर्ग फेरि पठित वर्ग पनि छ। त्यो वर्गले के गर्यो भन्नुहुन्छ भने सानातिना यिनीहरूले पसल पनि खोलेका छन्, अहिले राजनीतिक पार्टी साटी दर्ता गरेका छन्। अनि उनीहरूलाई त्यो राजनीतिक महत्त्वकांक्षा नेपालको राजनीतिक इतिहास हेर्दाखेरि नकारात्मक उत्तेजनालाई खेती गरेर जनआकर्षण आफूतिर तानेको राजनीतिक इतिहास हो नेपालको 2008 सालदेखि। त्यो बीपी कोइराला पनि त्यसमा चाहिँ मतलब म बीपी कोइरालालाई पनि कुनै प्रकारको छुट दिन्न म। हि वाज अर्ध कम्युनिस्ट। दुनियाँमा कहीँ गान्धीयनले बन्दुक नउठाएकोमा एउटा गान्धीयनले बन्दुक उठाएको बीपी कोइरालाले। र 7 सालमा त कम्पलसरी भएर 18-17 साल पछाडि त जरुरी थिएन नि उठाउनु। त उहाँ पनि त्यसमा चाहिँ मोरलेस म ठुलो उहाँको चाहिँ अनुयायी पनि हुँ र प्रशंसक पनि हुँ, तर पनि उहाँ पनि त्यसमा चाहिँ निर्विवाद हुनुहुन्न। त्यहाँदेखि नकारात्मक उत्तेजनामा आधारित जनमत निर्माण गरेर आफूलाई राजनीतिक रूपले जनताबाट अनुमोदित हुने जुन संस्कार नेपालमा बस्यो त्यो संस्कारको लाई नै प्रयोग गरेर त्यही थोत्रो हतियारलाई प्रयोग गरेर आफ्नो राजनीतिक वजुद स्थापित गर्नलाई यो जमात र यी व्यक्तिहरू भौतारिएर कहिले लैनचौरमा काँडे तार लिएर पुग्छन्, कहिले खुकुरी र भाटा लगाउँछु भन्छन्। यो चाहिँ मतलब विकास परियोजनाको कुरा गर्ने मान्छेहरूलाई त्यो वर्ग छ। हेर्नुहोस् त एउटा तीनटा भयो मैले पोलिटिकल लिभर। चौथो वर्ग चाहिँ के छ भन्नुहुन्छ भने यो अद्भुत वर्ग छ। यो अद्भुत वर्ग छ। उहाँहरूलाई एउटा व्यक्ति सार्वभौम भएर बाँकी सम्पूर्ण जनताहरू चाहिँ त्यसको सेवक भएकोमा आनन्द लाग्छ। सोभेरेन्टी भनेको पिपुलको हो कि व्यक्तिको हो? अर्थात् 2019 सालको महेन्द्र जस्तो राजा चाहियो, सम्पूर्ण राजनीतिक शक्तिहरू प्रतिबन्धित हुनुपर्छ र नेतालाई फाँसी दिनलाई राजा चाहियो भन्ने एउटा साइको ग्रुप छ। त्यो साइको ग्रुपै हो। यो जमानामा त्यस्तो सपनै देख्न त के भयो र होइन, भगवान विष्णुसित भेट गरेर चाहिँ सुनको लकीर पाएँ भनेर पनि सपना देख्न सकिन्छ अहिले। त्यस्तो सपना देख्ने एउटा चाहिँ उद्भट उद्दण्ड असभ्य जमात छ। त्यो
त्यो चाहिँ सहरी नक्सलिस्ट र किम जोङ उनका पोष्यपुत्र भन्दा पनि असभ्य किसिमले खनिया छ अहिले, जसको राजनीतिक सङ्कटमा पर्यो त्यो। र मलाई अर्को अद्भुत कुरा के लागेको छ भने उहाँहरूलाई चाहिएको राजा भारीजिती चाहिँ नेपालको सबभन्दा उपल्लो पद भनेको राष्ट्रपति अथवा राष्ट्राध्यक्ष जो कोही होला, त्यो चाहिँ नेपालको सांस्कृतिक राष्ट्रियताको विलोम विपरीतको सांस्कृतिक पृष्ठभूमिको व्यक्ति अथवा मान्यताको व्यक्ति अथवा अनुयायी चाहिँ हुनु हुँदैन भनेर लामो समयदेखि सङ्घर्ष गरेको मान्छे म। र नेपालको संविधानमा सबभन्दा ठुलो मेरो रिजर्भेसन पनि त्यही हो। उहाँहरूको पनि कता कता रिजर्भेसन त्यही देख्छु, तर अहिले आएर खुकुरीले नै लिएर चाहिँ उहाँहरू वीर बलभद्र भएर निक्लिएको अवस्था देख्छु। त्यो यो एउटा अद्भुत जमात यो चारवटा छ। यो चारवटा जमातको अर्को एउटा कमन क्यारेक्टर अचम्म लाग्छ मलाई। इन्टरनेसनल यसको इम्प्याक्टमा के छ कमन क्यारेक्टर भन्नुहुन्छ भने सबैलाई चाइनालाई असर गर्छ भन्ने क्यारेक्टर। हो, अद्भुत लाग्यो मलाई, अचम्म। चाइनाको विदेश मन्त्रालयले अहिलेसम्म बोलेको छैन। उसलाई असर गर्छ भने चाइना कुनै पार्ट छ अस्ट्रेलिया यो अकुसमा, अस्ट्रेलिया युके र युएसको हिजो कि अस्तिको दिन भएको एग्रिमेन्टमा उसलाई असर पर्छ भने नन प्रोलिफेरेसन र दुनियाँको असर पर्छ भनेर त भन्यो त। यसको चाहिँ हाम्रो त्यो एमसिसीको कम्प्याक्टमा चाहिँ कुन क्लजमा उसले कम्प्लेन गरेको छ? ऊ त उल्टो मङ्गोलियाले त पहिलो चरण क्लोज गरेर दोस्रो चरणमा प्रवेश गरिसकेको छ मङ्गोलिया। अब चाइनालाई मतलब छैन यी स्वकृत दास हुन् कि परकृत दास? त संसारको इतिहास हामीहरूले धेरै पढ्यौँ परकृत दासको। यसरी स्वकृत दासहरू चाहिँ को इतिहास भर्खर भर्खर हुँदैछ कि चन्द्रशमशेर महाराजले दासहरू अम्लेख गर्दाखेरि चाहिँ म त होइन हामी त हुन्छौँ भनेर भने जस्तै गरेर चाइनाले चाहिँ यसको विरोध गरेको छैन, हामीहरूले विरोध गरिरहेको छ हाम्रो चाइनालाई असर पर्छ भनेर। यो त अद्भुत छ। यी चारैवटा वर्गको फेरि कमन यो एउटा अचम्मको पोलिटिकल डाइमेन्सन छ। यसले के कुरा देखिन्छ भने या त यिनीहरू स्वकृत दासहरू हुन् या त चाइनाको यहाँ कोभर्ट अपरेसन सुरु भयो। हाम्रो जहिले सिआइए भनेर त नथाक्ने जात हो नेपाली भनेको। अब के त त्यसो भए यी व्यक्तिहरूलाई चाइनाको यत्रो ठुलो तनाव छ र चाइनाको अफिसियल इन्स्ट्रुमेन्टालिटीले यो कुराको बारेमा अहिलेसम्म कुरै उठान गरेको छैन भने के उहाँहरूलाई चाहिँ मतलब कोभर्ट सेक्रेट एजेन्सीबाट उहाँहरू परिचालित हो? 610 र एमएसएसको एजेन्ट हो उहाँहरू? होइन भने चाइनाको दुःख दर्द के कसरी थाहा भयो उहाँहरूलाई? कि त सेक्रेट एजेन्टको हुनु पर्यो, उहाँ एमएसएस र 610 को एजेन्ट हुनु पर्यो, त्यसरी थाहा हुने भयो। होइन भने त फर्मल्ली त मलाई पनि थाहा छैन। म त चाइनाको ठुलो हितचिन्तक मान्छे हो, हाम्रो छिमेकी हो, अपरिहार्य छिमेकी हो। छिमेकी भएपछि अनिवार्य छिमेकी पनि हुन्छ। हामीले कति वास्ता गरेका छौँ चाइनालाई। एउटा जोगीलाई चाइनालाई मन परेन भनेर बुद्धको जन्मस्थलमा अहिलेसम्म आउन दिएको छैन जोगीलाई, किनभने चाइनालाई मन परे। त्यो राजाको सरकार होस् कि काङ्ग्रेसको सरकार होस् कि कम्युनिस्टको सरकार हो, त्यो सनातन रूपमा हामीले परिपालन गरेको अनुशासन हो चाइनाहरूको हितका लागि। अनि चाइनाको बारेमा त्यत्रो हामीहरू चिन्ता गरेका छौँ। त्यसकारण यो कि त अब 5 फिङ्गर थ्योरी अनुसार चाइनाले कोभर्ट अपरेसन नेपालमा सुरु गरेको हुनाले उसका हिटम्यानहरू बोलिरहेको अवस्था हुनु पर्यो। यो होइन भने यो परिस्थिति किन निर्माण भइरहेको छ? निकै गम्भीर हो। सरकारले आफ्नो इन्टेलिजेन्स प्रयोग गरेर भए पनि यसको बारेमा निरीक्षण गर्नुपर्छ। यो पोलिटिकली गम्भीर कुरा हो है। यो किन गम्भीर कुरा हो भन्नुहुन्छ भने चारवटा हाम्रो चाहिँ मतलब फरेन पोलिसी र हाम्रो चाहिँ मतलब इकोनोमिक स्वार्थ चारवटा कुरामा आश्रित छ। एउटा हाम्रो इकोनोमी सबभन्दा बढी सप्लाई सिस्टमदेखि लिएर आयात निर्यातको हिसाबले हाम्रो इकोनोमिक जोग्राफी के हो? हाम्रो फरेन पोलिसी र हाम्रो राष्ट्रिय स्वार्थ त्यसले निर्धारण गर्छ। दोस्रो सबभन्दा हाम्रो ठुलो स्वार्थ भनेको डायस्पोरिक इन्ट्रेस्ट कहाँ आश्रित छ? त्यो सबभन्दा ठुलो डायस्पोरा भने आफैमा ठुलो एसेट हो। अहिले आएर अमेरिकाको त पोलिसी स्ट्राटेजी नै के भयो अरे भने म्यानेज इन्डिया थ्रु इन्डियन अफ अमेरिका, म्यानेज चाइना थ्रु चाइना अफ अमेरिका। त्यो डायस्पोराको त्यो स्ट्रेन्थ भइसक्यो दुनियाँमा। त्यसकारण हामी यसबाट भाग्न पनि सक्दैनौँ। यो हाम्रो सम्पत्ति हो। हाम्रो डायस्पोरिक इन्ट्रेस्ट कहाँ जोडिएको छ?
उत्तर कोरियामा जोडिया छ, भेनेजुएलामा जोडिया छ कि अमेरिका, पश्चिम युरोप, अस्ट्रेलिया र जापानमा जोडिया छ? यो बहुतै महत्त्वपूर्ण कुरा छ। हाम्रो श्रम निर्यातले बाँचेको देश हो। श्रम निर्यातको स्वार्थ कहाँ जोडिएको छ? यी विषयवस्तुलाई मध्यनजर गरेर एमसीसी को बारेमा पनि हामीहरूले निर्क्युल गर्नुपर्ने हो। जब यी स्वार्थभन्दा विपरीत हामीलाई लिएर गइन्छ, उत्तेजनामा लगिन्छ भने त्यसले यी तीनटै चारटै स्वार्थबाट हामीहरू विमुख भइसकेपछि हामीलाई बनाउने कि अंगोला हो कि श्रीलङ्का हो? अंगोलामा त्यही भएको छ। अब मैले यसलाई बढी चाहिँ नि व्याख्या गरिन। त्यसकारण पोलिटिकल्ली यो चाहिँ सरकारलाई अहिले म त केपी ओली प्रधानमन्त्री हुँदा पनि एउटा मैले आह्वान गरेका थिएँ। अहिले पनि सम्माननीय प्रधानमन्त्रीजीलाई सार्वजनिक रूपमा मेरो आह्वान हो, डेभलपमेन्ट इमर्जेन्सी इम्पोज गरेर भए पनि यस्ता परियोजना अगाडि बढाउनु पर्छ। खुट्टा कमाउने बेला होइन। हेर्नुहोस्, कानुन, विधि, विधान, संविधान धेरैवटा आए गए, तर इकोनोमिक अपर्चुनिटी गयो भने चिरकालसम्म देश पीडित हुन्छ। त्यसकारण मेरो फेरि वर्तमान प्रधानमन्त्रीलाई पनि अनुरोध छ, डेभलपमेन्ट इमर्जेन्सी इम्पोज गरेर भए पनि यस्ता परियोजनाहरूलाई अगाडि लिएर आउनुपर्छ। र यसमा जुन अहिले सत्तारूढ घटकका, जुन सत्तारूढ गठबन्धनका घटकहरू छन्, ती घटकहरूको डबल स्ट्यान्डर्ड जुन किसिमले अगाडि बढिरहेको छ, यसलाई निश्चित आवधिक रूपमा उहाँहरूले करेक्सन गर्नु भएन भने प्रधानमन्त्रीजीले यसलाई टेबल गर्नुपर्छ यो कम्प्याक्टलाई, र उहाँहरूले करेक्सन गर्नु भएन भने पोलिटिकल विकल्प, राजनीतिक विकल्प पार्लियामेन्टले पनि खोज्न सक्छ, राजनीतिक विकल्प संविधानले पनि खोज्न सक्छ। त्यसकारण यो इट्स टु मच। यस्ता बचकना क्वेसनको उत्तर आइसक्यो त अब उहाँहरूलाई पनि त फेसेबिङ भयो नि त। अमेरिकाले कमिटमेन्ट गरेर उत्तर दियो, हामीलाई सन्तोष लाग्यो, यसमा हामीहरू चाहिँ अब अगाडि बढ्छौँ भन्न मिल्दैन।